महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले पीड़ित महिला तथा बालबालिकाहरूको हेरचाहका लागि बनेका पुनर्स्थापना केन्द्रका लागि आफ्नो मन्त्रालयले बजेट कम भए पनि विनियोजन गरिरहेको पनि स्पष्ट पारिन्। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले खास गरी महिला र बालबालिकाको बेचबिखन र ओसार पसार संवेदनशील विषय भएकाले आफ्नो मन्त्रालयले स्रोत र साधनले भ्याएसम्म त्यस्ता अपराधको रोकथाम तथा नियन्त्रण गर्ने र पीड़ितलाई राहत दिने गरी पुनस्थापना केन्द्र लगायतको व्यवस्था गरेको बताइन्। सोचौं र यसको समाधानको बाटोमा जाउँ। मन्त्रालयले कुनै पनि गर्न सक्ने मन्त्रालयको दायराभित्र रहेको गर्न सक्ने स्रोत साधनले भ्याएसम्म गर्न सक्ने पुनस्थापना केन्द्रहरू पनि लाई सपोर्ट गरिरहेको छ मन्त्रालयले। आफैले पनि के अरे चाहिँ निर्माण कार्यको लागि भएको थोरै बजेटबाट पनि विनियोजन गरिरहेको छ। त्यस कारणले मन्त्रालयले कुनै पनि हालतमा यस्तो संवेदनशील विषयमा कसर बाँकी राख्ने छैन भन्ने प्रतिबद्धता जनाउँदै मन्त्री रेग्मीले मानव बेचबिखन तथा ओसार पसार विरुद्धको ऐनलाई यही संसदबाटै पारित गराउने गरी तयारी गरिरहेको पनि जानकारी दिइन्। फास्ट ट्र्याकबाट त्यसलाई अघि बढाउन कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको सहयोग आवश्यक रहेको पनि मन्त्री रेग्मीले बताइन्। कसरी फास्ट ट्र्याकमा अब यता कानूनमा पठाउनु पर्यो, प्रक्रिया त्यही हो। मैले एकदम फास्ट ट्र्याकमा लान चाहन्छु। म जत्तिकै फास्ट ट्र्याकमा संवेदनशील हुन कानुन मन्त्रालय पनि पर्यो, सरकारवाला मन्त्रालयहरू पनि पर्यो, समग्र के अरे चाहिँ गइसकेपछि हाउसको समितिहरू पनि हुन पर्यो। त्यसले गर्दाखेरि चाहिँ नि सकेसम्म फास्ट ट्र्याकमै लगेर पास होस् भन्ने मेरो पनि अभिप्राय छ। र हिजो मात्रै छलफल गरौँ, सम्भवतः आज सचिवजी यहाँ हुनुहुन्छ, आज भोलिमा यो कानुन मन्त्रालयमा गइहाल्छ। त्यसै गरी बैठकमा गृह सचिव टेकनारायण पाण्डेले मनोरञ्जनको क्षेत्रमा हुने मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण तथा रोकथामका लागि सरकारले आवश्यक सुरक्षाकर्मीहरूको परिचालन गरेको बताए। मानव बेचबिखन हुन नदिन स्थानीय तहलाई जिम्मेवार बनाउने गरी गृह मन्त्रालयले काम गरिरहेको पनि उनको भनाइ थियो। सुरक्षा निकायबाटै दुःख हुन्छ अथवा सताइन्छ भन्ने त्यो अनुभव छ मन्त्रालयको, त्यसलाई हामी व्यवस्थित गर्दैछौँ। र सम्बन्धित क्षेत्रमा काम गर्ने व्यक्तिहरूको नागरिकताको समस्याको विषय पछिल्लो विधेयक पास भइसकेको अवस्था हुँदा त्यो समस्या अब रहँदैन भन्ने म अनुरोध गर्न चाहन्छु। र यो विदेश जाने व्यक्तिहरूले दुःख पाउने अवस्थालाई कम गर्न न्यूनीकरण गर्नको लागि स्थानीय तहहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। स्थानीय तहमा विदेश जाने व्यक्तिहरू अरू नागरिकहरूको पनि अभिलेख व्यवस्थित होस्। सचिव पाण्डेले मानव बेचबिखन जस्ता अपराधजन्य काम हुन नदिन सरकारले जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको बताए।